नेपालको परिस्थिति यस्तो छ हजुरहरू, तपाईँहरूले हेर्नु होला। नेपाल सरकारको एउटा लापरवाही विकासको कारणले गर्दाखेरि विभिन्न तटीय क्षेत्रहरू जुन राम्ररी पुल निर्माण नभएको कारणले गर्दाखेरि वर्षातको समयमा जुन पुल बन्द भएर ठुलो पानी आएर चाहिँ पुल बन्द भएर बजारतिर यो पानी आएर चाहिँ बजार डुबान भएको अवस्था हो। यो चाहिँ काभ्रेको बनेपा बजारको दृश्य हो। जुन दृश्य तपाईँहरूलाई म यो बनेपा बजारको दृश्य देखाइराखेको छु, हेर्नु होला। उसरी गाडीहरू बुडेको हेर्नुहोस्, त्यहाँ गाडी एकदमै यहाँ आउँछ। यहाँको दृश्य यो नेपाल सरकारको कमजोर भन्नु कि यहाँ नेपालीको कमजोर भन्नु, तपाईँहरूको यो भिडियो हेरेर बुझाउनु होला।